तीनटा पार्टी का सत्ता पक्ष र प्रतिपक्ष का प्रमुख पार्टी का नेता बस्दा यो अभियान र आन्दोलनलाई सामसुम पार्न बसेका हुन् कि भन्ने प्रचार र शंका पनि गर्ने गरिएको छ। म तपाईहरु सबैलाई विश्वास दिलाउन चाहन्छु हामी बसेको सदनलाई सुचारु कसरी गर्ने सदन भित्र सत्ता पक्ष र प्रतिपक्षको बीचमा समझदारी कसरी कायम गर्ने भन्ने एउटा मूलभूत विषय र साथसाथै अहिले देशमा एक थरी मानिसहरू नेपाली जनताले झन्डै 7 दशक भन्दा बढी संघर्ष गरेर जनयुद्ध र जनआन्दोलन मधेस आन्दोलन लगायत सबै न्यायपूर्ण आन्दोलन र हजारौंको बलिदानबाट प्राप्त भएको परिवर्तनलाई उल्ट्याउने कतै न कतै दुस्साहस एक थरी मान्छेले गर्ने गरेको यो परिवर्तन माथि संघीय लोकतान्त्रिक गणतन्त्र माथि हिलो छ्याप्ने कोशिश गरेको तपाई हामी सबैले धेरथोर महसुस गरेकै छौं। हामी त्यसरी बस्नुको तात्पर्य 12 बुँदे समझदारी हुँदै विस्तृत शान्ति सम्झौता संविधान सभा र गणतन्त्र संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा मा एकसाथ उभिएका प्रमुख दलहरू अहिलेको देशको यो परिस्थितिमा परिवर्तनको रक्षाको निम्ति एक ठाउँमा उभिनु पर्ने दिन आउन सक्छ फेरि भन्ने उद्देश्य दोस्रो। यो दुईटा मूलभूत उद्देश्य सदनलाई सुचारु गर्ने र परिवर्तन विरोधी प्रवृत्ति र शक्तिका विरुद्ध फेरि एकचोटि सहकार्यको आवश्यकता बारे छलफल गर्नको लागि मात्रै हामी बस्ने गरेको हो। अहिले यो भुटानी शरणार्थीको इश्यूलाई लिएर हाम्रो एकदम सोझो सपाट हामीले धारणा बनाएका छौँ। तपाईँहरूले सुन्नु भएको छ दोषी कोही नछुटोस् निर्दोष कोही नपरोस् र प्रहरीको अनुसन्धानलाई कहीँ कतैबाट दबाब हस्तक्षेप हुन नपाओस्। अरू कुरा मैले हिजो मात्रै तपाईँहरूले नीति कार्यक्रम सरकारको सुन्नु भएको छ त्यहाँ हामीले सकेसम्म तल्लो वर्गलाई श्रमिक वर्गलाई किसानलाई उत्पादन वृद्धिलाई रोजगारी सृष्टिका कुरालाई उच्च प्राथमिकता दिने कोसिस गरेका छौँ र अब केही चिज त्यसलाई बजेट मार्फत त्यसको सपोर्ट हुनुपर्ने हुन्छ। बजेटमा पनि केही छुटेका या कम भएका छन् भने हामी बजेट वक्तव्यमा पनि ती कुरा राखेर मुख्यत उत्पादनको वृद्धि र रोजगारी सृष्टिमा नै अहिलेको सरकार दृढ छ भन्ने कुरा हामी राख्दैछौँ। त्यो कुरा पनि म तपाईँहरूको अगाडि प्रश्नसँग भन्न चाहन्छु र हामीले अहिले यो सुशासनको कुरा गर्दा कतिपय मानिसले भुटानी शरणार्थी मात्रैको कुरालाई सरकारले महत्त्व र प्राथमिकता दिएको अरू चिज छैन कि भन्या जस्तो पनि गर्न खोजेका छन्। सत्य त्यो होइन। हामीले अरू सबै चिज सुशासनको दृष्टिकोणले आवश्यक पर्ने सबै कुरामा पनि हामी पहल कदमी लिएका छौँ। तपाईँहरूले सुन्नु भएको छ पुँजी बजारसँग सम्बन्धित त्यहाँ हुन खोज्ने सबै खालका सेटिङहरूलाई पनि हामीले भत्काएका छौँ। तपाईँहरूले कतिको नोट गर्नुभएको छ राजस्व वृद्धि गर्नको निम्ति त्यसलाई अलि सुदृढ गर्ने र कडा कदमहरू चाल्नेतिर हामी अगाडि बढेका छौँ। रेमिटेन्सको बारेमा पनि त्यसलाई वृद्धि गर्नको लागि हामीले गम्भीर कदम चालेका छौँ। विदेशमा रहेका लाखौँ श्रमिकहरूको जीवन र भविष्य सुनिश्चित गर्नको लागि सामाजिक सुरक्षा कोषको आबद्धता गरेका छौँ र देशभित्रका श्रमिकहरूलाई पनि अब क्रमशः त्यसमा आबद्ध गर्ने हामीले नीति लिएका छौँ र यी यावत चिजहरू सुशासन र विकास र समृद्धिको दृष्टिकोणले धेरै नै महत्त्वपूर्ण छन्। अब तर यसो गरिराख्न धेरै सजिलो भएको होला भन्ने चाहिँ तपाईँहरू नठान्नु होला। नेतृत्वलाई धेरै खालका दबाबहरू घेराहरू अप्ठ्याराहरू पनि छन् तर खुसी र गर्वको कुरा के छ भने हामीले सुशासन विकास समृद्धि आर्थिक जटिलता र समस्यालाई पनि क्रमशः समाधान गर्दै जान थालेको हुनाले र मुख्यतः भ्रष्टाचारका विरुद्ध र सुशासनको पक्षमा गम्भीर कदम चालेको हुनाले आम श्रमिकहरू र आम जनसमुदायमा निकै ठुलो आशा र भरोसाको सञ्चार भएको छ। अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि नेपालको पक्षमा नेपालको विकास र समृद्धिको पक्षमा हामीले सकारात्मक र नयाँ पहल कदमी लिन जोड गरेका छौँ। तपाईँहरूले थाहा पाइसक्नु भएकै छ मेरो निकट भविष्यमा हुन लागेको भारत भ्रमणका क्रममा पनि केही रेकर्डहरू बनाउन
सकिन्छ भन्ने विश्वासका साथ तयारी भएको छ र मलाई लाग्छ केही रेकर्डहरू नेपालको पक्षमा नेपाली जनताको पक्षमा नेपालको राष्ट्रको पक्षमा बनाउने पुरै कोसिस मेरो